नमस्कार। संसारका हामी सबैले सबैभन्दा बढी प्रगति गर्नलाई व्यासलाई लिनुपर्छ, व्यासको जीवनीलाई लिनुपर्छ। व्यास प्राचीन व्यास हुनुहुन्छ भने आधुनिक व्यास पनि हुनुहुन्छ। आधुनिक व्यासमा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीजी हुनुहुन्छ। प्राचीनमा यो सत्य त्रेता द्वापर कली, यो द्वापरको अन्त्यमा कलीको सुरुवातमा जो आउनुभयो जसलाई वेद व्यास भनिन्छ, उहाँलाई हामीले लिनुपर्ने हुन्छ। किन लिनुपर्ने हुन्छ भने उहाँले यो लोक र परलोक दुइटै लोकमा सबैभन्दा बढी प्रगति गर्ने क्षमता, सामर्थ्यता, योग्यता संसारका सबैलाई दिन सक्नु भइरहेको छ। अब सुरुमा संसारको सुरुमा सृष्टिको सुरुमा भगवान शिवले बनाउनु भएको एक शिव महापुराण थियो जो 100 करोड श्लोकमा बनेको हो, अर्थात् 1 अरब श्लोकमा बनेको हो। एउटै शिव महापुराण त्यो यथावत चल्दै आइराखेको थियो, तर त्यो ज्यादै विस्तृत, ज्यादै व्यापक हुनाले कलियुगको सुरुवात अर्थात् द्वापर युगको अन्त्यमा जो आउनुभयो वेद व्यास, व्यासले ती 100 करोडका श्लोकलाई सारांशमा देखाइदिनु भयो। त्यो सारांश हो वेदको 4 भाग, अर्थात् जो वेदको मूल हो 100 करोड श्लोकमा वर्णन भएको ती सबैलाई वेद रूपले नै 4 भागमा छोटकरीमा सबैलाई सधैँ अध्ययन गर्न लिनलाई सम्भव हुने गरी देखाइदिनु भयो। यी 4 वटा वेदको नाम हो ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। यो संस्कृत भाषामा देखाइदिनु भयो र सबैभन्दा ठुलो कार्य त उहाँले त्यही नै गर्नुभयो, किनकि जीवनमा आइपर्ने, भोग्नुपर्ने, गर्नुपर्ने सम्पूर्ण कुराहरू त त्यो 100 करोडभित्रै थियो। त्यसैलाई मुख्य मुख्य कुराहरूलाई लिएर 4 भागमा देखाइदिनु भयो, वेदको 4 भागमा। यिनीहरूलाई राम्रोसँग अध्ययन गर्यो भने संसारको सबै पक्षमा, शरीरको सबै पक्षमा, जन्म मृत्यु सबै पक्षमा, भौतिक आध्यात्मिक सबै पक्षमा सम्पूर्ण ज्ञान त्यसभित्र पर्दछन्, जसबाट सबैले सबै कुरामा प्रगति गर्न सम्भव हुन्छ। र त्यसको साथसाथै 4 वेदको साथसाथै महाभारत महाकाव्य बनाउनु भयो जो करिब 1 लाख श्लोकमा छ। त्यसमा धर्म, अर्थ, काम, मोक्ष अर्थात् धर्म सम्बन्धी, आर्थिक सम्बन्धी, काम सम्बन्धी र मोक्ष सम्बन्धी सम्पूर्ण यावत कुराहरूलाई महाभारतमा वहीँ वेद व्यासले देखाइदिनु भयो, जसभित्र श्रीमद् भगवद् गीता पनि पर्छ। त्यो अतुलनीय काव्य हो, महाकाव्य हो।
त्यसबाट त्यसको अध्ययनबाट किताबहरू अहिले पनि सर्वत्र पाइन्छ, हुबहु संस्कृतमा लेखिएका र त्यसको अरू भाषामा व्याख्या गरिएको यस्तो हामीले महाभारत पाउँछौँ। त्यसको अध्ययनबाट हामीले आफ्नो सम्पूर्ण प्रगति गर्न हामी सक्ने हुन्छौँ र सम्पूर्ण कुरा भएको हुनाले यसलाई पाँचौँ वेदको रूपमा पनि लिइएको छ महाभारतलाई। यसै गरिकन प्राचीन वेद व्यासले अर्को साह्रै महत्त्वपूर्ण कार्य के गर्नुभयो भन्दाखेरि उहाँले ब्रह्मसूत्र अर्थात् न्याय प्रस्थान उहाँले दिनुभयो संसारलाई। अर्थात् ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मै बनापर, अर्थात् केवल ब्रह्म मात्रै सत्य हो हर प्रकारले भनिकन यसरी ब्रह्म वस्तुलाई सबैको वास्तव स्वरूप सो प्रकाश रूप चैतन्य जो परब्रह्म परमात्मा हो जसलाई एकै शब्दमा भन्दा ब्रह्म भनिन्छ, तर हामीले ब्रह्म भन्दा ब्रह्मा र ब्रह्ममा छुट्याउन सक्नुपर्छ। अहिलेको प्रसङ्ग ब्रह्मको, ब्रह्म भनेको एक अद्वितीय परिपूर्ण वस्तु, सृष्टि प्रलय रहित, सृष्टिकर्ता संहारकर्ता रहित, पालनकर्ता रहित एक अद्वितीय सनातन वस्तुलाई ब्रह्म भनिन्छ। ब्रह्मसूत्र उहाँले संसारलाई दिनुभयो मौलिक रूपमा। त्यो दिनुको आशय के थियो भने अब वेदमा त हर प्रकारले उपदेश छ, सम्पूर्ण उपदेश छ, त्यसको समन्वय यो ब्रह्मसूत्रले देखाइदिनु भएको छ। ब्रह्मसूत्रको धेरै विशेषताहरू छन् जुन पछि एक दिन विस्तृत रूपमा वर्णन हुनेछ। अर्थात् प्राचीन वेद व्यासले बृहत वेद जो समुद्र जस्तै सर्वव्यापक हो त्यसलाई मथेर छोटकरीमा चार वेदमा बनाइदिने जो हुनुहुन्छ उहाँको नाम वेद व्यास हो र महाभारत महाकाव्य बनाउने यथार्थ वर्णन हो त्यो कार्य गर्नुभयो ब्रह्मसूत्र जस्तो ग्रन्थ दिनुभयो भने अर्को अत्यन्त महत्त्वपूर्ण कृति के गर्नुभयो भने सम्पूर्ण वेदमा भएका कुराहरूलाई जो मूलमा भगवान शिवबाट एक महापुराण शिव महापुराण जो एक अरब श्लोकमा हो ती सम्पूर्णलाई भनी प्राचीन वेद व्यासले सबैलाई सजिलै बुझ्न सजिलो होस् भनेर महापुराण बनाइदिनु भयो। त्यो पनि एउटा होइन अठारवटा महापुराण मात्रै होइन अठारवटा उपपुराण पनि बनाइदिनु। त्यसमा के छ भने संसारको जो सर्वोच्च धर्मशास्त्र जो वेद हो र दर्शनहरूमा सर्वश्रेष्ठ जो हिन्दूको परम दर्शन अर्थात् आत्मदर्शन हो त्यसको लागि संसारका सबैले सजिलै बुझ्न सकियोस् भन्ने हेतुले नै यो महापुराणहरू आएका छन्, कथाका रूपमा आएका छन्, जसले जसरी बुझ्न सकिन्छ त्यस प्रकारले वेद व्यासले दिनुभयो। जस्तो वेदमा सबै कुरा देखाइदिनु भयो, ब्रह्मसूत्रमा सबै कुरा देखाइदिनु भयो, श्रीमद् भगवद् गीतामा सबै कुरा त्यहाँ उतारेर देखाइदिनु भयो। अब यसबाट पनि हामीले यथार्थ बुझ्न सकिएन भने अझ सजिलो रूपमा महापुराण र उपपुराणबाट देखाइदिनु भयो। यो पौराणिक इतिहासको आधारमा, किनभने संसार त अनादिदेखि चल्दै आइराखेको छ, जस्तो सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग यस्तो त सुरुवातदेखि कति आए कति गए
तर ती सबैमा भएका घटनाक्रमहरू त परमात्मा त सर्वज्ञ सर्वज्ञ परमात्माले त सबै कुरा जान्नुहुन्छ। योभन्दा वर्तमान सत्ययुग त्रेतायुग द्वापर कलि जो वर्तमानमा सञ्चालन भइराखेको छ यीभन्दा पहिला पनि चार युगहरू थिए। अनि सबै कुरा परमात्मा जान्नुहुन्छ जसलाई सर्वज्ञ भनिन्छ। प्राचीन वेद व्यास सर्वज्ञ हुनुहुन्छ। प्राचीन वेद व्यास मात्रै होइन उहाँको बुवा पनि सर्वज्ञ र सर्वात्मा हुनुहुन्थ्यो पराशर महर्षि भनेर महर्षि पराशर भन्नु। उहाँ मात्रै होइन प्राचीन वेद व्यासको बाजे पनि शक्ति पनि शक्ति नामको पनि सर्वज्ञ र सर्वात्मा त्रिकालदर्शी हुनुहुन्थ्यो। यसरी नाति बाउ बाजे छोरा बाउ बाजे यो यस्तो पुस्ता सबै पुस्ता सर्वज्ञता सर्वात्मा त्रिकालदर्शी यस्तो इतिहास विरलै पाइन्छ। जस्तो हामीहरूले जान्नको लागि राजनीतिमा पनि प्रधानमन्त्री हुनुभएका छोरा पनि बाउ पनि बाजे पनि त्यस्तो हामीले इतिहासमा बिर सायद पाउँदैन होला। बाउ छोरासम्म पाउँला तर बाजे चाहिँ नि पाइँदैन। तर बाजे पनि बाउ पनि छोरा पनि प्राचीन वेद व्यास छोरा उहाँको बुवा पराशर उहाँको पनि बुवा शक्ति सबै त्रिकालदर्शी सबै सर्वज्ञता यस्तो उहाँहरू हुनुहुन्थ्यो। यस्तोको विषय अहिले वर्णनमा हामीले गरिरहेका छौँ सुनिरहेका छौँ अर्थात् प्राचीन वेद व्यासको कुरा। अब जति कुरा उहाँले देखाउनु भयो प्राचीन वेद व्यासले उहाँले त त्यति बेला अब देव भाषा संस्कृतमा नै देखाइदिनु भयो भने अहिले विभिन्न भाषामा अनुवादित भएका छन् तर उहाँले मौलिक रूपमा आफ्नै भाषामा संस्कृतमा नै देखाइदिनु। तर आधुनिक वेद व्यास जो ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यू हो उहीँ प्राचीन वेद व्यासले भनेका कुराहरू वेद व्यास स्तरमै धेरै भाषामा देखाइदिनु भयो आफ्नो मौलिक शब्दमा नेपालीमा देखाइदिनु भयो जस्तो नेपाली उपनिषद भनिन्छ संस्कृतमा पनि देखाइदिनु भयो अङ्ग्रेजी भाषा जो अहिले विश्वमा ज्यादा प्रचलित भाषा अङ्ग्रेजी हो जस्तो सुरुवातमा संस्कृत भाषा सबैभन्दा प्रचलित थियो यद्यपि संस्कृत भाषा अहिले पनि छ तर व्यवहारमा अङ्ग्रेजी भाषाले ज्यादा ओगटेको छ। तर अङ्ग्रेजी भाषामा पनि उहाँले आफ्नै शब्दमा देखाइदिनु भयो यो प्राचीन वेद व्यासले देखाएका कुराहरू। त्यति मात्रै होइन हिन्दी भाषामा पनि देखाइदिनु भयो त्यति मात्रै होइन बङ्गाली भाषामा पनि देखाइदिनु भयो उहाँकै मौलिक शब्दमा ती ग्रन्थहरू हामी पाउन सक्छौँ। अब सर्पको खुट्टा सर्पले नै देखेका हुन्छ भनिन्छ अरूले देख्न सक्दैन। त्यस्तै त्रिकालदर्शी सर्वज्ञ सर्वात्मा हो यस्ताको कुरा अर्को सर्वज्ञ सर्वात्मा त्रिकालदर्शीले नै यथार्थ बताउन सकिने हुन्छ। जस्तो प्राचीन वेदको जो हैसियत थियो जो ज्ञान थियो त्यो हैसियत त्यो ज्ञान आधुनिकमा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूमा पनि पाइन्छ यसमा कुनै शङ्का छैन। यसरी हामीले आफ्नो चौतर्फी प्रगति सधैँ गर्नको लागि हामीले व्यासलाई समात्नै पर्ने हुन्छ व्यासको गुणगान हामीले मुक्त कण्ठमा गर्नै पर्ने हुन्छ। हामीहरूमा कमसेकम दुईवटा क्षमता भएको हुनुपर्छ प्रगतिको लागि या त आफूले गर्न सक्नु पर्यो त्यही रूपमा होइन गर्न सकिँदैन भने जसले गर्नुभएछ उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न सक्नु पर्यो। यो होइन कि खालि फेसबुकमा मात्रै समय बिताउने त्यसैमा मात्रै रुमलिने त्यसैमा मात्रै आफ्नो फुर्सदको समय केन्द्रित गर्ने त्यतिले मात्रै भविष्य बन्दैन भले आफू त्यसमा मुग्ध होइएला
तृप्त भइएला, सन्तुष्टि मिल्ला, समय बितेको थाहा नपाइएला, आफूले आफूलाई एकदमै सेल्फ इम्प्लोइड, आफूले आफूलाई व्यस्त राखेको पाइएला, तर पनि हामीले आफ्नो चौतर्फी विकास गर्नको लागि फेसबुक आदिबाट अगाडि बढेर हामीले ब्याससम्म पुग्नै पर्ने हुन्छ। ब्यास पनि हामीले प्राचीन रूपमा पनि पाउँछौँ, आधुनिक रूपमा पनि पाउँछौँ। हुनाले अब यस्तो महान व्यक्तित्व जो हो प्राचीन वेद व्यास, उहाँको जन्म जीवनी भूमिका पनि विशेष किसिमको छ, अत्यन्त सुन्न लायक छ। अब समयको कारणले मैले भोलि यसलाई प्रस्तुत गर्नेछु, तबसम्मलाई बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।